विद्युतीय सिगरेट भेपमा लुकाई सुन तस्करी गरेको अभियोगमा राहुल महरासहित चारजना विरुद्ध मुद्दा दायर गरिएको छ राहुल माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा रहेका छन् जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरासहित लोकेन्द्र कुमार पौडेल बेल्जियम घर भई हाल काठमाडौँ बस्ने दावा छिरिङ र काठमाडौँका निमा गुरुङलाई प्रतिवादी बनाइएको छ प्रतिवादी चार मध्ये निमा फरार भएका छन् उनीहरू विरुद्ध अपराधिक विश्वासघात भन्सार चौरी पैठारी तथा संगठित अपराध सम्बन्धी कसुरको मुद्दा लगाइएको हो उनीहरूबाट सात सय तिस थान भेपबाट नौ केजी एघार दशमलव पाँच सय चौबिस ग्राम परिणामको सुन तस्करी गरिएको ठहरसहित आठ करोड पचपन्न लाख अठाइस हजार तिन सय चौरात्तर रुपियाँ बिगो मा दावी गरिएको छ प्रतिवादीहरूलाई कसुरको अनुसार बिगोको आधारमा तीनदेखि पाँच वर्षसम्मको सजाय मागदाबी गरिएको छ